हो हेलो ए नमस्ते तपाईलाई होली स्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि कस्तो रमाइलो क्यूट साइजको ड्रोन लिएर आएको छु। उन त ड्रोनमा यति धेरै चेन्जेसहरु आइसक्यो। हामी यति ठुला ड्रोनहरु देख्थ्यौं, अब ड्रोन हेर्दा हेर्दा नि हातमै अटाउने किसिमका साना भन्दा साना ड्रोन देख्न थाल्यौं। यो अहिले हेर्दाखेरि चाहिँ 250 ग्राम भन्दा सानो साइजको ड्रोनहरु चाहिँ अहिले आइरहेको छ। किन होला त भनेपछि यो 250 भन्दा ग्रामको सानो साइजको आएपछि चाहिँ यसलाई लगभग अमेरिकामा चाहिँ उडाउन धेरै किसिमका पर्मिसनहरु चाहिँ लिनु पर्दैन। किन होला त? किनभने यसले धेरै ठुलो कुरो केही पनि बोक्न सक्दैन। खाली के गर्न सक्छ यसले? फोटो खिच्न सक्छ र भिडियो खिच्न सक्छ। र हुँदा अहिले मिनी 3 प्रोमा के भयो भने होरिजेन्टल भिडियो खिच्थ्यो अब भर्टिकल पनि खिच्ने भइसकेको छ। भनेपछि यो टेक्नोलोजीको साथ टन्नै सेन्सर जडेर त्यो पनि परसम्म उडाएर खिच्न सक्ने र सानो ड्रोनले पनि ठुलो ड्रोन जस्तै गजबले काम गर्ने गरी चाहिँ अहिले के बनाएको छ, ड्रोन बनाएको छ। यो ड्रोन कस्तो छ अब म अनबक्सिङ गरेर हेर्दै छु। यहाँ भएको प्लास्टिकले त हामी सर काटौँ। अब यहाँ पनि काट्नु पर्ने छ। यहाँ सिल नि रहेछ एउटा। अब यसलाई अनबक्सिङ गरेँ मैले। क्यूट बाबा कति सानो हेर्दै ल हेर्नुस्। ड्रोन यही हो त, प्लास्टिकमा मोरिएको यही हो। हामीलाई ड्रोन भन्ने बित्तिकै कति ठुलो होला जस्तो लाग्छ भने अब हेर्दा त ड्रोन त सानो चिटिक्क हातैमा अटाउने। अब यो भएपछि के सजिलो हो भने भिडियो पनि राम्रो खिच्ने, खत्रै आउने, फोटो पनि राम्रै खिच्ने र यसलाई टाढासम्म उडाएर लान सक्ने र खल्टक्क कुनै पनि ज्याकेटको गोजीमा र सानो पार्ट अफ ब्यागमा पनि यसलाई राख्न सकिने। त्यस्तै पर्यो भने नि लुकाएर पनि लिएर जान एकदम सजिलो हुने ड्रोन चाहिँ यो रहेछ। अब यो भित्र अरु के आउँछ हेरिहालौँ। अब ल यहाँ भित्र चाहिँ मैले रिमोट पनि पाएको छु, त्यो पनि स्क्रिन इनबिल्डै भएको छ भने अब अरु के छ त्यो डब्बामा हेरौँ। अब हेर्दै जाँदाखेरि सानो अर्को डब्बा पनि मैले भेटेँ। यहाँ भित्र हेर्ने भए केही कागज छन्। त्यस्तै यहाँ हेर्नुहुन्छ भने एक्स्ट्रा पंखा पनि छ, 4वटा स्क्रुड्राइभर पनि छ यो चेन्ज गर्नको लागि। टाइप सी बाट टाइप सी केबल पनि रहेछ हामीलाई चार्ज गर्नको लागि। भनेपछि यो डब्बामा आउने यति हो। र यो डब्बामा मैले अरु एक्स्ट्रा ब्याट्री देखिनँ र एडाप्टर पनि देखिनँ, जसलाई चाहिँ हामीले आफूसँग भएको छुट्टै टाइप सी एडाप्टरबाट यसलाई चार्ज गर्नुपर्ने रहेछ। चट्ट मैले यसको पंखा निकालेँ र यतातिर गर्दाखेरि विङ्स फैलाउँदा कस्तो छ त यो। हेर्दाखेरि ड्रोन हल्का भए पनि हेर्दा चाहिँ यसो गर्दा चाहिँ अलिक ठुलै जस्तो देखिन्छ, चरा सानो चरा जस्तो। र हेर्दा रिमोट यो हो। यहाँनिर चाहिँ एसडी कार्ड राख्ने ठाउँ छ, चार्जर पोर्ट पनि यहाँनिर छ र टाइप सी को पोर्ट पनि यहाँ राखिएको छ। र यहाँ हेर्नुहुन्छ भने चाहिँ स्क्रु गर्ने ठाउँ पनि यहाँनिर देखिरहेको छु मैले। जोयस्टिक यहाँ राखिएको छ जसलाई चाहिँ हामी यहाँ राख्न सक्छौँ यसरी र यसलाई चाहिँ चलाउनु पर्ने हुन्छ। र यो रिमोटमा हेर्दा चाहिँ मैले नि कहीँ पनि त्यो पहिला जस्तो एन्टेना सिग्नल दिने एन्टेना चाहिँ देखिनँ। र हाम्रो हातमा यहाँ क्रसर छ, यहाँनिर क्लिक गर्ने बटनहरु छ। त्यस्तै यहाँनिर चाहिँ पावर अन अफको बटन यहाँनिर छ। र यो ड्रोनलाई चाहिँ हामी कसरी चलाउने भनेको मुड चेन्ज गर्न चाहिँ यहाँनिर मिल्छ। र होम पोइन्ट सेलेक्ट गर्नको लागि चाहिँ यहाँनिर पनि अप्सन यहाँ राखेको रहेछ। र सिम्पल भन्दा सिम्पल यहाँनिर छ भने यहाँनिर हेर्नुहुन्छ भने चाहिँ टाइप सी र यहाँनिर एसडी कार्ड हाल्ने पोइन्ट चाहिँ यहाँनिर छ भने यसलाई चार्ज गर्नलाई टाइप सी पोर्ट पनि यहाँनिर राखिएको छ। र पछाडिपट्टि हेर्नुहुन्छ भने हाम्रो यही जोयस्टिक राख्ने ठाउँ छ भने हामीले यहाँ मुनि पनि दुईटा बटन देख्छौँ, C1 र C2 छ, जसलाई चाहिँ हामीले प्रोग्राम गरेर फिक्स गर्न सक्छौँ के गर्ने हो भनेर। र अब आउँ यो ड्रोनलाई अलिक नजिकबाट हामी हेरौँ। ड्रोन हेर्ने बित्तिकै हामीले चाहिँ सानोभन्दा सानो हातमा हल्का न हल्का छ। यो 249 ग्राम भनेको 250 ग्राम भन्दा 1 ग्राम कम छ। र यसलाई यहाँनिर हामी गिम्बल गर्ने पोइन्ट यहाँ चाहिँ यसलाई खोलौँ। र यहाँ हेर्दा क्यामेरा हामीले देखिरहेका छौँ। यो क्यामेराले चाहिँ 4K भिडियो खिच्छ है, मजासँग 4K भिडियो खिच्छ। र यो क्यामेरा चाहिँ हाम्रो उडाउँदै गएपछि यसलाई चाहिँ हामीले भर्टिकल पनि राख्न मिल्छ। यसलाई यसरी टाक्क भनेपछि यसले 3 एक्सेस गिम्बल भए पनि यो चाहिँ भर्टिकल पनि यसले खिच्न सक्ने भएकोले गर्दाखेरि चाहिँ हामीले कुनै सिनहरूलाई चाहिँ एकदम पोर्ट्रेट फोटो निकाल्नु पर्यो भने चाहिँ त्यसलाई पनि यो ड्रोनबाट मजाले निकाल्न सक्छौँ। र हेर्नुहुन्छ नि यहाँ पनि सेन्सर छ, यहाँ पनि सेन्सर छ र पछाडि तल पनि सेन्सर छ। र पछाडिपट्टि चाहिँ हेर्नुहुन्छ नि यही सेन्सरले काम गर्ने रहेछ भने यहाँबाट चाहिँ हामी टाइप सी छ र यहाँनिर एसडी कार्ड राख्ने ठाउँ छ। र ब्याट्री चाहिँ यहाँनिर मैले देखिरहेको छु, जुन चाहिँ हामीले मिनी 2 मा देखे जस्तै ब्याट्री छ भने यसको डिजाइन र साइज चाहिँ अलिकति फरक छ। यो ड्रोनको कुरा गर्नु पर्दा नि यसमा चाहिँ क्यामेरा तपाईँले 4K 60 फ्रेम खिच्ने तपाईँले चाहिँ यसमा क्यामेरा तपाईँले पाउनुहुन्छ भिडियो भनेपछि। त्यस्तै यसमा 48 मेगापिक्सलको क्यामेरा छ जसबाट खिच्ने पोर्ट्रेट फोटो खत्रै आउँछ। र यसले स्लो मोसन फुल एचडीमा 120 फ्रेमसम्म तपाईँले खिच्न सक्नुहुन्छ भने यो ड्रोनलाई तपाईँले करिब 10 किलोमिटर भन्दा पनि परसम्म चाहिँ यसलाई उडाएर लान सक्नुहुन्छ।
त्यसको लागि चाहिँ रिमोटमा मजाले कन्ट्रोल गर्नुपर्छ है। भनेपछि त्यो त छैछ भने यसलाई वान टाइम एकचोटि चार्ज गरेपछि एउटा ब्याट्रीले 34 मिनटसम्म तपाईँले फ्लाइ गर्न सक्नुहुन्छ। 34 मिनट भनेपछि त मजाले तपाईँले जे पनि सुट गर्न सक्नुहुन्छ जहाँसम्म मलाई लाग्छ। र यो ड्रोन अति नै फोल्डेबल छ, जसलाई क्यारी गर्न पनि एकदमै सजिलो हुन्छ भने, र यति सानो भए पनि यो ड्रोनमा टन्नै सेन्सरहरू राखेको छ, जसले गर्दाखेरि सब्जेक्ट ट्र्याकिङ भनेको तपाईँले प्रिसेट यसमा त फङ्सन छैछ भने सब्जेक्ट ट्र्याकिङ भनेपछि केही चिज अब्जेक्टलाई तपाईँले यसलाई ट्र्याक मुडमा लानुभयो भने मजासँगले यसले ट्र्याक गर्न सक्छ। हिँडेको होस् या कुदाएको होस् या उडाएको होस् गुडेको होस्, जे कुरालाई पनि ट्र्याकले ट्र्याक गर्नु पर्यो, यसले खिचिराख्छ। भनेपछि सजिलोभन्दा सजिलो तपाईँले गर्नुपर्ने काम सफ्टवेयरले नै गरिदिन्छ। भनेपछि यति सानो क्युट ड्रोन अब कहाँ आएको छ, नेपालमा आएको छ। योभन्दा अरू धेरै जानकारी तपाईँले यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा लिङ्क क्लिक गरेर यो ड्रोनको प्राइस र यो कहाँ पाउँछ र अनलाइन अर्डर पनि तपाईँले गर्न सक्नुहुन्छ। यो थियो आज DJI को सानो ड्रोन क्युट ड्रोन मिनी 3 प्रो सम्बन्धी केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ भिडियो त लिएर आउनुहुन्छ। तपाईँसँग बिदा लिन चाहन्छु। जानुभन्दा अगाडि यदि तपाईँले ओली स्टोरको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। यति भन्दै आजलाई बाई बाई अनि नमस्ते।